झुकिदिनन् मैले जित्छु भन्ने दावी गर्नुभएको छ जितनारायण श्रेष्ठले. मैले त झुकेँ होइन, मैले आजभन्दा चार वर्ष अगाडि उहाँले भन्नुभएको कुरामा मलाई केही त्यस्तो प्रतिक्रिया दिनु छैन. ठिक छ नि, उहाँले उहाँलाई जसरी भन्नु खोज्नुभएको स्टोन चाहिँ के रहेछ के हो तस्करी रोकियो त्यो स्टन्ट भयो. त्यस्तो स्टन्ट जीवनभरि गर्ने मान्छे हो म. घुसखोरी रोक्ने स्टन्ट त जुन आफूले गाली खाएर पनि जसरी चाहिँ नि जोगाउने कोसिस गर्यो त्यसको मूल्याङ्कन अवश्य पनि इतिहासले गर्नेछ. यदि हामीलाई पद लोलो भनिदियो भने जुनसुकै मन्त्रालय ल्याउनुहोस् लपेटर लिइहालौँ भनेर भनिदियो भने त हाम्रो सरकार छैन. हाम्रो मलाई चाहिँ पहिल्यैदेखि नै समस्या भनेको ग्यास्ट्रिकको समस्या हो. खाने बित्तिकै टोइलेटहरू लाग्ने त्यस्तो समस्याहरू बिस्तारै बढ्दै गयो. छ सात दिनसम्म पनि ग्यास्ट्रिकै समस्याले भनै भएर बस्नु पऱ्यो. वैदिकमा जाउँ न त, आयुर्वेदिक जुन हस्पिटल छ उहाँ त्यसमा नै जाउँ भन्ने हिसाबले अनि म गएको हो. त्यस पछाडि अहिले चाहिँ धेरै राम्रो छ, औषधि नै खाएको छैन अहिले चाहिँ. सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक आनन्द मार्ग, नारायणगढ, चितवन. हेर्दै हेर्दा कस्तो लागिरहेछ? ल किन्नुहोस् है, किन्नुहोस् राम्रो दाइ. जुत्ता हेर्दै गर्दा कस्तो लागिरहेको छ नि? ए राम्रो लागिरहेछ, गजब. गजब भएको छ. म पनि भोलि किन्न आउनु पर्छ जस्तो. राम्रो छ, कस्तो राम्रो छ, ठिक छ, आराम हुन्छ. नमस्ते. नमस्ते सबैलाई. नमस्ते दाइ. राम्रो छ, राम्रो छ. लिनुहोस् नमस्ते. आराम हुन्छ. नमस्ते. दाइले अब जुत्ता लिनुहोस् भनिसकेपछि अरू लिने मान्छे पनि जुत्ता दाइ लिन मन लागिराख्यो होला. हो, लिनु पऱ्यो नि. राम्रो छ, कस्तो राम्रो. म पहिला रिमोटतिर भएको बेलामा पहिलो राम्रो गर्नुभएको छ. अब हामी जुत्ता लिनु हो, लिन्छु म. हेर्न आएँ आज, हेरेँ भोलि लिन्छु नि. जुत्ता लिँदै हुनुहुन्छ कि सामान्य अरू बेलामा प्रयोग गर्ने जुत्ता? म नेपाल यो जोडजाड गरेको यो पनि होइन, प्रायः म सबै आफै लगाउने विचार गर्छु. यो के जोडिया छ, कहाँ छ, यो लुगा चाहिँ नेपाली नै हो. त्यो मलाई सरभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ के भने, यति धेरै व्यवसायीहरू यस्तो रिसेसन छ भन्ने सुनेको थियो. त्यस्तो रिसेसनमा पनि चाहिँ यति धेरै उत्साहजनक सहभागिता भन्नुभयो, टार्गेट मिट भयो, उहाँहरूले भन्नुभयो, असाध्यै खुसी लाग्यो. अब यहीँ चाहिँ नेपाली अरू उत्पादनको पनि तपाईँहरूले यस्तै मेला गर्नुभयो भने यसको प्रवर्धनको लागि काम गर्नुभयो. हामी 3 करोडको टार्गेट लिएर गरेको, 5 करोड क्रस गरिसकेको छ. लक्ष्य भन्दा एकदम बेलुका जति चाप बढ त्यति चाप बढिरहेको छ. बेलुका हामी 7 बजीसम्म नजाले ग्राहकहरूकोले गर्दा 7:30 8 बजीसम्म पनि चलाइरहेछौँ.
एकदमै हाम्रो स्वतन्त्रहरू हेर्दाखेरि म गृह मन्त्रालयमा हुँदाखेरि कति व्यवसायी साथीहरू आउनुभएको थियो उहाँहरूको लागि उहाँले मलाई भन्नुभएको थियो यसरी चाहिँ यो यो इमिटेसन हुन्छ नि यो बिग ब्रान्डहरूको इमिटेसन नक्कली चाहिँ भएर आउँछ त्यसको रोकिदिनु पऱ्यो भनेर एउटा एकदम ठोस कदम चालेको थियो उहाँहरू पछि मलाई धन्यवाद पनि भन्न आउनु भएको थियो खुसी हुन आउनु भएको थियो हामीलाई व्यापार भन्दा पनि नेपालीहरूले नेपाली जुत्ताको ब्रान्ड चिनेर यसको कम्फर्टेबल हुँदोरहेछ यति मूल्य पाउँछ भने जानकारी चाहिँ सबैले पाउनु भएको छ अर्को अर्को मेला लाग्दा चाहिँ सबै भोलि मेला लगाइरहनु पर्दैन पसल पसलमा गएर नेपाली जुत्ता माग्नुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ चुनावी कुरा गरौँ न अघिल्लो पटक गाउँतिर जानु पाउनु भएन यसपालि गाउँ पनि पुग्नुपर्ने होला त्यही भएर जुत्ता अलि बलियो किन्नुभयो कि भनेर सोध्नु होइन अघिल्लो पटक पनि गाउँ गएको म सबैतिर मात्र नपुगेको हो अब अलिक कम गएको जान्छु चुनावी माहौलमा गाउँतिर पनि जान्छु सहरतिर पनि जान्छु सबैतिर जान्छु तपाईँसँग नेपाली कङ्ग्रेसका भेटरान नेता जो गाउँ गाउँ पुगेर भात खाएका छन् यहाँका पुलिसको लाठी मुङ्ग्रो खाएका छन् प्रशासनसँग लुक्नको लागि त्यही गाउँ पुगेका छन् जितनारायण श्रेष्ठ चुनाव लड्दै हुनुहुन्छ टिकट पाइसक्नुभयो हजुर थाहा पाउनुभएको थियो मैले न्युजमा थाहा पाएँ मैले के छ तपाईँको प्रतिक्रिया ठिक छ निश्चय यो प्रतिस्पर्धा हो लोकतन्त्र हो यही त मजा छ नि यसमा प्रतिस्पर्धामा आउनुपर्छ सबैजना एउटा पार्टीले पक्कै पनि उहाँको निर्णय गरे होला मेरो शुभकामना छ अरू त म के भन्न सक्छु र अब स्वच्छ एउटा स्वस्थ स्वच्छ प्रतिस्पर्धा गरौँ किनभने लोकतन्त्रमा आम नागरिकले मत दिने हो हामीले त्योभन्दा बाहेक अस्वस्थ प्रतिस्पर्धा गर्नु राम्रो हुँदैन म मेरो तर्फबाट हिजोको दिनमा पनि मैले चुनाव लड्दा आफ्ना प्रत्याशीहरूसँग मैले कहिले पनि नमिठो बोलिनँ मैले उहाँहरूको विरोध पनि मैले गरेको मलाई याद छैन मलाई सम्झना छैन मेरो त चुनावी क्याम्पेनमा आक्रमण पनि भएको थियो तर त्यसको बावजुद पनि मैले आफ्ना उम्मेदवार साथीहरूप्रति मैले उहाँहरूबाट पनि मैले सद्भाव पाएँ र म मेरो एकदम सद्भावपूर्ण नै रहिरहन्छु किनभने मैले अघिल्लो पटकै भनेको थिएँ मैले उम्मेदवारी दर्ता गर्नु अगाडि अघिल्लो पटक त्योभन्दा अगाडिसम्ममा मैले आलोचना भन्नुहोस् कुनै व्यक्तिका कुराहरू भन्नुहोस् नेताका कुराहरू गरेँ त्यस पछाडि मैले गरेको गर्दिनँ भनेर भनेको पनि थिएँ मैले गरेको पनि छैन हो नीतिका कुरा गर्न सकिन्छ पोलिसीका कुराकानी गर्न सकिन्छ घटना विशेषको कुरा हुन्छ इभेन्टको कुरा हुन्छ पर्सनमा चाहिँ म जान चाहन्न मेरो शुभकामना छ उहाँले आज नै रविजीले स्टन्ट गर्नुभयो झुकाउनु भयो अब चितवनका जनता झुकिँदैनन् मैले जित्छु भन्ने दावी गर्नुभएको छ जितनारायण श्रेष्ठले मैले त झुकेँ मैले आजभन्दा चार वर्ष अगाडि उहाँले भन्नुभएको कुरामा मलाई केही त्यस्तो प्रतिक्रिया दिनु छैन ठिक छ नि उहाँलाई जसरी स्टोन चाहिँ के रहेछ के हो तस्करी रोकियो त्यो स्टन्ट भयो त्यस्तो स्टन्ट जीवनभरि गर्ने मान्छे हो म घुसखोरी रोक्ने स्टन्ट जीवनभरि गरिरहन्छु भ्रष्टाचारका पुराना फाइलहरू खोल्ने क्रम सुरु हुन्छ भनेर संसदको रोस्ट्रममै उभिएर भनेको पनि हो र गर्ने काम सुरुवात पनि भएको त्यसको छनक पनि पाइनै सकेको त्यस्तो स्टन्ट म जिन्दगीभरि गरिरहन्छु आम नागरिकसँग हेरिरहने स्टन्ट म जीवनभर गरिरहन्छु नागरिकका सुख दुःखसँग जोडिने काम म जीवनभर गरिरहन्छु म मन्त्री हुँदाखेरि पनि उपप्रधानमन्त्री हुँदाखेरि पनि आम नागरिकसँगै ट्राफिक लाइटमै हिँड्थेँ त्यस्ता स्टन्ट म जीवनभर गरिरहन्छु नेपालमा बनेको नेपाली उत्पादन लगाएर हिँड्ने स्टन्ट म जीवनभर गरिरहन्छु नेपाली जनतालाई दुःख पर्दा समस्या पर्दा आपत पर्दा मलाई यसो भयो भनेर हिजो म सञ्चार कर्ममा हुँदाखेरि पनि उहाँहरू आउनुहुन्थ्यो म यसै गरी उठी उठी उहाँहरूको समस्या समाधान गर्थेँ त्यो म जीवनभर गरिरहन्छु म नेता हुँदा पनि त्यही हुँ नहुँदा पनि त्यही गरिरहन्थेँ चुनाव जित्दा पनि नजित्दा पनि आम नागरिकको दुःखमा आज पनि एयरपोर्टदेखि यहाँसम्म आउँदा कम्तीमा पनि 8-10 समस्याहरूमा हामीले काम गरिरहेको म त्यो निरन्तर गरिरहन्छु त्यस कारणले यी चिजहरू जनताको सेवा गरेर नागरिकका लागि काम गरेर उहाँहरूको दैनिकीलाई सहज पार्ने काम गरेर आफू सरकारमा रहँदा यो तस्करी नियन्त्रणमा काम गरेर नेपालका उद्योगी व्यवसायीहरूको हितमा काम गरेर स्टन्ट हुन्छ भने प्रतीक्षा गर्नुहोस् यो स्टन्ट मेरो जीवनमा भइरहेको छ प्रतिपक्ष या प्रतिस्पर्धीहरूले चाहिँ जानेलाई छान्ने रविजीले नारा दिनुभयो तर उहाँले नै सामान्य कुरा पनि जान्नु भएको रहेछ नागरिकता प्रकरणमा त्यो भएर यसपालि चाहिँ रविजीलाई होइन हामीलाई भोट दिनुपर्छ भनेर उहाँले आफ्नो मतदाता कन्भिन्स गरिरहनु भएको छ तपाईँ के उहाँले एउटा त्यो चाहिँ के भने कसै रवि खराब हो बदमास हो भ्रष्ट हो यसले नचाहिन्छ काम गरेछ त भन्नुभएन नि केही जानेको रहन्छ भन्नुभएछ हामी सबै मान्छेहरू सबै कुरा जान्न सक्दैनौँ आम मान्छे भइरहँदाखेरि कैयौँ प्रतिक्रियागत कुराहरूमा नजान्न सक्छन् म त धेरै कुरा जान्दिनँ सिक्ने क्रम जीवन नै जीवनभर मान्छेले सिक्ने त हो नि एटलिस्ट मलाई खुसी लाग्यो कि उहाँहरूले नजानेको रहेछ भन्नुभयो नजानेको कुरा सिक्दै मैले त्यसको चाहिँ नि एउटा भनौँ न म चाहिँ प्रक्रियामा आएँ तर कतिपय साथीहरू हुनुहुन्छ कत्रो कत्रो विवाद छ उहाँहरूले त कुनै न अदालत झेल्नु परेको छ न कुनै प्रहरी प्रशासनको अनुसन्धान झेल्नु परेको छ म त अनुसन्धानमा पनि मैले म आफूलाई खुल्ला राखेको छु मैले सम्मानित अदालतको फैसलालाई आशीर्वादपर गरेर फैसलापछि काम गरेको छु जहिले पनि म आफै चोखिएको मलाई पार्टीले चोखियाएको होइन म कुनै पनि विवाद हुँदाखेरि त्यो विवादमा म त न्यायिक एउटा कठघरामा उभिएर त्यहाँबाट न्याय पाएर आएको मान्छे हुँ
उपनिर्वाचन अगाडि सरकारमा जाने हाम्रो सोच छैन, त्यस पछाडि पनि हामी अहिले भन्न सक्दैनौँ, किनभने हाम्रो हामीले भनेको छौँ कस्तो हुन्छ सरकारको फर्मेसन, कस्तो हुन्छ मन्त्री यो कस्तो हुन्छन्, क्याबिनेटको फर्मेसन फेसेसहरू कस्तो हुन्छन्, विशेष गरेर नीति कार्यक्रमहरू कस्तो हुन्छ, त्यो निरन्तरता छ कि, सबै कुराहरू हेरेर गर्नुपर्ने हुन्छ। खालि समर्थन दिइसकेपछि सरकारमा जानु होइन, यस्तो हुन्छ समर्थन हामी सबभन्दा पहिला सरकारबाट सबभन्दा पहिला निस्किएको त हामी हो नि त, यदि पद लोलुप हुन्छ जुन हामीलाई आरोप लागिरहेछ हुन्थ्यो त बसिरहन्थ्यो नि, ए जुन मन्त्रालय दिनुहोस् भनिदियो नि, हामी स्पष्ट छौँ, हामीले सरकारलाई मा सहभागी हुँदाखेरि हाम्रो त्यो निरन्तरता हो, हामीले निकाल्दै राख्दै गरेको होइन नि त, निरन्तरता हो। तपाईँ एउटा कुरा तपाईँ मार्फत म बताउन चाहन्छु, अहिले 172 सरकार छ, 172 सरकारमा हामीले सरकारको समर्थन निकालिदिँदाखेरि सरकार 151 सरकार हुन्छ, 51 सरकार हुन्छ, त्यस पछाडि 10-10 दल मिलेको छन्, दुईवटा दलले प्रधानमन्त्रीलाई बार्गेनिङ गर्नुभयो भने के हुन्छ, त्यो स्थिरता हुन्छ कि अस्थिरता हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थिरताका लागि धन्यवाद दिने कि आलोचना गर्ने? यो त के छ भने अब पोलिटिकल्ली सबैजना आफ्नो एउटा पगरी गुथेर बस्नुभएको समाज छ, चाहे हरेक क्षेत्र होस् सबैको आफ्नो आस्थाको दल छ, हरेक पेसाकर्मीलाई आफ्नो आस्थाको नेता मनपर्छ, अनि त्यसले हामी त जोगाउनतिर लाग्छौँ नि त, हाम्रो त कोही पनि छैन, न हाम्रो भातृ सङ्गठन छ, न हाम्रो मिडिया छ, हाम्रा त केही शुभचिन्तक साथीहरू छन्, उनको बलमा हामीले आलोचना खेप्नुपर्ने हुन्छ, त्यस कारणले म खेप्न तयार छु, तर इतिहासले मूल्याङ्कन गर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले यो अस्थिरता जोगाउनको निमित्त जुन आफूले गाली खाएर पनि जसरी चाहिँ नि जोगाउने कोसिस गर्यो त्यसको मूल्याङ्कन अवश्य पनि इतिहासले गर्नेछ। यदि हामीलाई पद लोलुप हुन्थ्यो भने जुनसुकै मन्त्रालय ल्याउनुहोस् लपेटेर लिइहालौँ भनेर भन्थ्यौँ नि त, हाम्रो सरकार छैन, हामीले सर्टेन मन्त्रालयहरू सर्टेन काम गर्नका लागि लिएका हौँ, त्यसका लागि हामीले न्यूनतम साझा कार्यक्रम बनाएका थियौँ जसमा सबैभन्दा बढी हाम्रो इनपुट थियो, त्यो हुने र त्यसलाई सपोर्ट गर्ने मन्त्रालय हुँदाखेरि हामीले काम गर्ने हो, काम गर्नका लागि त हामी म त 6-7 मभन्दा चर्को विरोधी त कमै थिएँ नि मान्छेले, त्यस कारणले म काम गर्न पाएँ भने त आज पनि सिंहदरबारको गेट बाहिर मान्छेहरू एउटा हस्ताक्षर मन्त्रीको एउटा हस्ताक्षर कोरेर बसेका छन्, मैले तिनको फुटेको खुट्टा हेरेको छु, मलाई पद लोलुप भन्नुहोस् जेसुकै भन्नुहोस् मलाई लोभ छ ती मान्छेहरूको सेवा गर्न, मैले आफूले पाउने चिजमा होइन, ती मान्छेहरू जो हजारौँ वर्षौँदेखि लाइन लगाएर बसेका छन् तिनको केही दोष छैन, खालि तिनले चिनेको मान्छे छैन, मलाई चिन्नु पर्दैन थियो, प्रत्येक दिन गृह मन्त्रालयमा कति धेरै मान्छेहरूलाई यसै गरी उभिएर सेवा दिन्थे, उनीहरूले मलाई चिनेका थिएनन्, मैले उनीहरूलाई चिनेको थिइनँ, यस्ता मान्छेहरूको सेवा गर्ने पदको लोभ मलाई जहिले पनि रहिरहन्छ, आफ्नो लागि चाहिँ के भन्छ साथीहरू, फोटो केन्द्रीय अध्यक्षजी उहाँ हो, मन्त्रालयमा मन्त्रीजीले कसरी गर्नुभयो, कसरी काम गर्नुभयो, कसरी काम गर्नु, मन्त्री हुँदाखेरि के गरिन्छ, किन मन्त्री हुनु परेको हो भन्ने कुरा उहाँ यहीँ आउनुभएको छ, हिजो के भएको तपाईँ आफैले भन्नु होला है, तपाईँको हाम्रो पुरानो चिन्ता केही छैन, ल सोध्नु होला, उहाँलाई सोध्नु होला, सोध्नु होला, अब किन हामी मन्त्रालय जान चाहन्छौँ, के का लागि हो, पद्मलु भोगी के हो, उहाँलाई नै सोध्नु होला। म नानीराज घिमिरे, फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको अध्यक्ष र पछाडि मेरो काठमाडौँ हो, अहिले यो मेलामा पनि म सहभागी छु। रवि लामिछानेज्यूसँग के प्रसङ्ग जोडिएको छ तपाईँहरू? होइन, मेरो चुनाव अगाडि कुनै पनि उयो पत्रकार हुँदाखेरि उहाँहरूको कार्यक्रम हेर्थेँ, उहाँलाई त्यो तरिकाले फलो गर्थेँ, चुनावभन्दा अगाडि उहाँलाई व्यक्तिगत रूपमा मैले चिनेँ भेटेँ केही पनि थिएन, जब उहाँ गृह मन्त्रालय सम्हालेर गृहमन्त्री भएर जानुभयो हामी हाम्रो समस्या लिएर गयौँ, लिएर जाँदाखेरि त्यहीँ बसेर ह्यान्ड टु ह्यान्ड जस्तो समस्या सुरक्षा, हाम्रो त चोरी जुत्ताको जुन चोरी पैठारीको जुन समस्या थियो तस्करीको, त्यो समस्याको लागि हामी जाँदाखेरि उहाँले त्यहीँको त्यहीँ तुरुन्तै फोन गरेर सशस्त्रका आइजिपी राजु आर्याललाई फोन गरेर तुरुन्तै गरौँ भन्ने हिसाबले अन्त पनि सिडिओदेखि लिएर भन्सारदेखि लिएर सबै ठाउँ त्यहीँको त्यहीँ फोन गर्नुभयो, त्यो बिचमा मैले झन्डै झन्डै 3-4 मन्त्रालय पुगेँ, हरेक पटक उहाँको रेस्पोन्स जुन आजभन्दा अगाडिको जो मन्त्रीसँग हामीले अथवा हामी धेरै ठाउँ गयौँ, एक ठाउँ होइन धेरै पटक धेरै ठाउँ जाँदाखेरि उहाँको रेस्पोन्स र अरूको रेस्पोन्स एकदमै बिल्कुलै फरक छ। जस्तो पहिला चाहिँ केही समस्यामा कतिको दुःख पाउनु पर्थ्यो के थियो त्यो भए सुरुमा? नै समस्यामा दुःख पाउनु पर्थ्यो, उहाँ कहाँ जाने बित्तिकै उयो पुग्ने बित्तिकै समाधान भयो भन्ने मेरो आशा होइन, त्यही चिज के हुन्थ्यो भने जाँदाखेरि हुन्छ अथवा भनौँला भोलि भनौँला भन्ने किसिमको कुरा हुन्थ्यो भने पैसा पनि पाउनु पर्थ्यो पहिला? नै त्यस्तो किसिमको त त्यो प्रक्रिया कुनै पैसाको कुरो होइन, त्यो होइन, तर उहाँ कहाँ जाँदाखेरि के भने एक्सनमा तुरुन्तै गइयो कि, जसले गर्दाखेरि रिजल्ट देखियो, रिजल्ट हामीलाई के चाहियो भने जुन आश्वासनभन्दा रिजल्ट ओरिएन्टेड काम चाहिएको, रिजल्ट ओरिएन्टेड काम हुन्थ्यो उहाँसँग। ल है, धन्यवाद धन्यवाद।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेपाली जडीबुटी र आयुर्वेद उपचार पद्धतिबाट हासिल भएका सफलताको जीवन कथा तपाईहरुमाझ प्रस्तुत गर्ने गर्दछौं। गोर्खा जिल्ला आरुघाट घर भए हाल मंगलपुर भरतपुर चितवनमा दूध डेरी किराना पसल गर्दै आफ्नो जीवन यापन गर्दै आउनु भएकी बिजुला बरामु पेटको समस्याबाट पीडित हुनुहुन्थ्यो। मेरो नाम बिजुला बरामु हो। घर मेरो स्थायी रूपमा भन्नुपर्दा चाहिँ गोर्खा जिल्ला आरुघाट गाविस वडा नम्बर 8 पर्दछ। हाल चाहिँ म मङ्गलपुर बस्दछु। म अहिले दुध डेरी प्लस किराना पसल चाहिँ सञ्चालन गरेर बसेछु। मलाई चाहिँ पहिलेदेखि नै समस्या भनेको ग्यास्ट्रिकको समस्या हो। अब खास भन्नुपर्दा चाहिँ पेटहरू दुख्ने अनि पेटहरू कराइराख्ने अनि दिशाहरू कब्जियत हुने गोटाहरू पर्ने त्यस्तो समस्याहरू आउँथ्यो। अनि साथसाथै दिशा बस्दाखेरि अनि दिशामा चाहिँ हल्का रगत देखे जस्तो हुन्थ्यो। अनि पछि बिस्तारै मलाई चाहिँ अनि यस्तो खाएको कुराहरू खाने बित्तिकै टोइलेटहरू लाग्ने होइन अनि बारम्बार टोइलेटहरू लागिराख्ने त्यस्तो समस्याहरू बिस्तारै पर्दै गयो। विगत 8-9 वर्ष पेटको समस्याबाट पीडित बनामु विभिन्न अस्पताल जाँदा र उपचार गर्दा ठिक नहुँदा कतै मलाई ठुलै रोग त लागेन अब यत्तिकैमा मरिन्छ कि भन्दै चिन्ताले उहाँलाई पिरोल्न थाल्यो। त्यो बेला मैले 6-7 दिनसम्म पनि ग्यास्ट्रिकै समस्याले भनै भएर बस्नु परेको थियो कि पहिला पनि मलाई। अनि अहिले 3-4 वर्षको पिरियड पछाडि फेरि फर्केर आएको हो ग्यास्ट्रिक। मेडिकल पनि खाएँ होइन, दबाई त करिब करिब 1 महिना चलाएँ। त्यो 1 महिना दबाई चलाउँदा नि मेरो त्यो खाएको खानेकुराहरू नपच्ने होइन त्यस्तो हुँदाखेरि चाहिँ मलाई एक हिसाबले डर पनि लाग्यो कतै मलाई क्यान्सर पो भयो कि होइन अथवा मलाई चाहिँ मृगौला ड्यामेज भएर चाहिँ यस्तो समस्याहरू भएको हो कि धेरै टेन्सनहरू भयो। अब मलाई चाहिँ ठुलै रोग लागेछ कि अरे अब म चाहिँ मर्छु होला सायद भन्ने त्यस्तो मनमा लागिसकेको थियो मलाई। उपचार गर्न कसरी आइपुग्नु भयो त वैदिक आयुर्वेद सेवा प्रणालीमा के कस्ता सल्लाह सुझाव पाउनुभयो? पछि यस्तै टिभीहरू मैले प्रोग्रामहरू पहिले नै हेरेँ भएर एकचोटि त्यही भए पनि वैदिकमा जाऊँ न त आयुर्वेदिक जुन हाम्रो औषधि अथवा जुन आयुर्वेदिक जुन हस्पिटल छ उहाँ त्यसमा नै जाउँ भन्ने हिसाबले अनि त्यो टिभीबाट आएको प्रोग्राम हेरेर पनि अनि एकचोटि विचार गर्न भए पनि जाउँ भनेर चाहिँ उहाँसँग भनेँ। अनि उहाँले हुन्छ नि त जाउँ भन्नुभएर म गएको हो त्यस पछाडि। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो औषधिहरू चाहिँ अब डक्टरको सल्लाहअनुसार खाएँ। डक्टर साहबले सुराम भन्नुहुन्थ्यो तपाईँले विशेष गरी अब हामीले भनेको निर्देशनअनुसार औषधिहरू चाहिँ त्यो तपाईँले खानुपर्छ होइन, तपाईँले बिचमा चाहिँ खाँदै गर्दाखेरि बिचमा नटुटाउनुहोस् नि। अब खाने बित्तिकै त यो आयुर्वेदिक औषधिले निको हुँदैन, त्यसले बिस्तारै तपाईँको शरीरलाई चाहिँ काम गर्छ। तपाईँ नातिकन चाहिँ राम्रोसँग दबाईहरू खाने अब खानपानलाई ध्यान दिने त्यस्तो गर्नुभयो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ भनेर सल्लाह दिनुहुन्थ्यो। त्यही अनुसार नै मैले गरेको हो। आयुर्वेद औषधि सेवनपछि खान रुचेको छ, शरीर फुर्तिलो भएको छ, बन्द भएको व्यवसाय पुनः सञ्चालन गर्नुभएको छ। अहिले आयुर्वेदिक दबाईले चाहिँ त्यस्तो गलेको महसुसहरू चाहिँ हुँदैन कि हुन्छ नि, हाम्रो शरीरमा फुर्तिलो हुने खानेकुराहरू पचाउन चाहिँ धेरै सहज भए जस्तो लाग्छ यो औषधिले चाहिँ। अहिले चाहिँ धेरै राम्रो छ, औषधि नै खाएको छैन अहिले चाहिँ। पसल पनि मैले 2 महिना पछाडि चाहिँ फेरि सुचारू गरेको, 2 महिना त बन्दै गरेको मैले पसल चाहिँ। बरामुको जीवनमा वैदिक आयुर्वेदिकको आयुर्वेदिक उपचार पद्धतिले खुसियाली फर्काउन सफल भएको छ। होइन, पहिला त मलाई पनि त्यस्तै लाग्थ्यो, प्रचार मात्रै होला भन्ने जस्तो लाग्थ्यो। तर बिस्तारै आफूले जुन औषधिहरू खाँदै गएँ अनि त्यस पछाडि चाहिँ होइन साँच्चीकै वैदिक आयुर्वेदिक जुन हाम्रो गाउँघरको जडीबुटी अति उत्तम रहेछ नि त होइन, त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै बिस्तारै काम गरे पनि त्यसले चाहिँ धेरै हदसम्म चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुँदै गएको जस्तो लाग्छ मलाई। ठिक हुन्छ किन नहुने मलाई चाहिँ जहाँसम्म चाहिँ मलाई अरूले भन्दा चाहिँ विश्वास लाग्थेन, अब आफैले जो औषधिहरू खाइसकेपछि विश्वास लाग्छ। म आफ्नो परिवारलाई नि केही भए समस्या सामान्य समस्या भए पनि म त्यसमै लैजान जानको लागि चाहिँ हामी परिवारमा सल्लाह गरेरै जान्छौँ। यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्राली लायन्स चोक आनन्द मार्ग नारायणगढ चितवन, फोन 0656-595-174, मोबाइल 98550-50934, कृतिपुर ट्याङ्ला चोक काठमाडौँ 0143-3818-98, मोबाइल 98512-40934, धरान रोड हलगडा चोक इटहरी, फोन 0252-585-555, मोबाइल 98456-54392, बुटवल शाखा तिलोत्तमा छ मणिग्राम 12 नम्बर पुरानो फ्यारागन बोर्डिङ, मोबाइल 98570-59936।